इन्जेक्सन बाट त्यसलाई इन्टरमस्कुलरली दिन्छ हैन त्यसको टाइम पुगेपछि चाहिँ हामी त्यसलाई बेला बेला वाच पनि गर्छौ त्यो म्याच्योर भयो कि भएन अब त्यो हर अर्काको लगानीलाई डुबाएर अर्काको बालबच्चालाई सडकमा ल्याउन बनाए बाध्य बनाएर बैङ्कमा हितो राखेको सम्पत्ति चाहिँ कतिखेर डुब्ने ठेगान नबनाएर अर्कालाई दिन रात पछि लाग्नुपर्ने बनाएर विदेशी चलखेलमा बसेर चाहिँ तस्करीबाट ल्याएको पैसा खाएर के परिवार पाल्नु खाइरहेछ नि कसैले बच्चाहरू ठुलो स्कुल पढायो होला होइन बडो गजब कुरो हुन्छ बेलुका डिनरको टेबलमा पनि थरी थरीको आइटम आइटम बस्दो तर त्यो खाना खाइरहँदाखेरि कसैलाई मारेर खाएको पैसा हो भन्ने त हेक्का होला नि कसैले यदि हेक्का त हुनुपर्ने होला नि कहीँ जान कोही जानै पर्छ र हामीले सही काम गरिदियो भने त हिजो पनि त्यति भने फेभर मायो हो तपाईँले तपाईँलाई फेभर चाहिएको छ र केही पनि चाहिएन केही पनि चाहिएन खालि यो भात र माछाको झोल मात्रै गर्छौँ तरकारी सरकारी दाल अचार अह केही पनि व्यवस्था नगरेको ल लिउँ है त लिउँ लिउँ यो त्यही चाहिँ यो काँडा काँडा चाहिँ एउटा मात्रै काँडा हुने माछा हो यो बिचमा मात्र हुने अहिले तपाईँले माग्नु भएका चिजहरूलाई कन्ट्रोल गरेर तपाईँहरूलाई अहिले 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 तपाईँहरूको चाहिँ माग सम्बोधन गर्ने लगायत यसलाई ठिक गर्नको लागि केही नयाँ चिज चाहिँ त्यो चाहिँदैन केही पनि चाहिँदैन चाहिन्छ कि केही पनि चाहिँ केही पनि चाहिँ खालि कि अहिले मैले दुईवटा कुरा सोधेँ नि त यो नजानेर इग्नोर गरेर कहिले ए आफ्नो जागिर मात्र खाइदिएछ नि मान्छेले त उयो हाजिर गरे बापत चाहिँ नि तलब काम गरे बापत घुस भने जस्तो भयो होइन होइन मैले त यो खेतो खन्नेलाई खाल्डो खन्न आउनु एकदम व्यतिथिको कुरा हो यो तपाईँहरू यति धेरै पीडामा तपाईँहरूलाई चाहिँ कतै त्यो त्यो सजाय दिए जस्तो मलाई मलाई आफूलाई चाहिँ महसुस भयो भयो कि सजाय दिए सजाय यो देशमा केही गरेर खाउँ भन्दाखेरि के के गल्ती गरेछु र भनेर सजाय दिए जस्तो महसुस भएको छ त्यो हामी सबैले चाहिँ हेरिरहेको थियौँ कि त्यो बेला खाना जान्दैन भनेदेखि घाँटीमा अड्केला नि भन्नुभएको थियो जनप्रतिनिधि भनेपछि उसले हरेक चिज जान्दछ भन्ने होइन म एउटा नियत बोकेर इन्टेन्सन गुड इन्टेन्सन बोकेर यहाँ समक्ष आएको छु मेरो आफ्नो मुद्दा छैन मेरो आफ्नो माग छैन मेरो आफ्नो काम छैन तपाईँको काम नै मेरो काम हो तपाईँहरूको माग नै मेरो माग हो त्यसले गर्दा म चाहिँ टिल डेप्थ त्यो तलसम्म जाने गरी चुस्त तरिकाले काम गर्छु सँगसँगै अप्ठ्यारो केही भयो भने गाइड पनि गर्नु होला खबरदारी पनि गर्नु होला नागरिकको गुनासो सुनेर त्यसलाई वर्क गर्ने मेरो काम गर्ने अब मेरो जिम्मेवारीको हिसाबले एउटा जनप्रतिनिधि भए तापनि मेरो काम गर्ने वे चाहिँ म पाँच सात वर्षदेखि यसै गरी नै काम नै गरिरहेको छु र रिजल्ट पनि हामी यसै गरी दिँदै आएको छौँ त्यहाँ सबैलाई थाहा भएको कुरा हो अब जहाँसम्म को अथोरिटिजहरू छन् भन्ने कुरा छ उहाँहरूले योभन्दा अगाडि कस्तो मान्छेलाई झेल्नुभयो थाहा छैन म त टाउको दुखाइ हुनेवाला छु कसैले मलाई यो फिल्डमा जान्छ स्टन्ट गर्छ यो मिडिया बोकेर हिँड्छ यो गर्छ उहाँ आउनुहुन्छ किन आउनुहुन्छ थाहा छैन उहाँहरूलाई थाहा होला त्यो पनि ठिक छ जनतासम्म पुगे नि त अहिले तपाईँले भनेको यो जति पनि भन्नुभयो नि नकाटिराख्नु होला यो कुरा जनताले सुन्नुपर्छ सुन्नुपर्छ जुन मिडिया आउँछ आउँछ हामीले रोकरोक लगाएको पनि छैन हामीले कहिले निमन्त्रणा उहाँहरू कहिले दिँदा पनि दिँदैनौँ आउनुहुन्छ तर कुनै पनि माध्यमबाट पिपुलको भोइस पिपुलसम्म पुग्नु पऱ्यो मान्छेहरू पुग्नु पऱ्यो त्यो उहाँहरू नै सही जहाँबाट नै अहिले त पुग्नु त पऱ्यो नि त कहीँ त्यस कारणले उहाँले पुऱ्याइरहनु भएको छ अनि त्यस कारणले मैले चाहिँ म कहिले कहीँ लाग्छ यतिर साथीहरूलाई नआइदिने हुन्थ्यो नआइदिनुहोस् न बरु छलेर जाउँ क्या हो भने जस्तो पनि लाग्छ फेरि मलाई लाग्छ क्या यत्रो भोइस यत्रो तपाईँहरूले उहाँले अहिले बोलेको तपाईँले अहिले भनेको कुरा ए यस्तो रहेछ भन्ने पुग्यो नि त यदि अहिले भन्सारदेखि लिएर प्रशासनदेखि लिएर सबैले काम गर्ने भने अहिले तपाईँले र तपाईँले बोलेको कुरा मोर जाने नफ्छ अहिले त्यो त केही पनि छैन त्यो तिमी भए यतिखेरै मेरो प्राण गइसक्यो मैले अहिले भर्खर काम गर्थेँ यो पुग्ने बित्तिकै काम गर्ने मान्छेको लागि केहीले रोक्छ अब मैले गएर भनेर अथवा मैले कुनै भोलि मन्त्रालय बनेपछि कुनै मन्त्रीलाई पठाएर केही जरुरत छ र केही पनि छैन तपाईँले भने के र केही पनि छैन सहयोग त्यो चिज गरिदियो भने त हो नि अनि यो मिडियाबाट अहिले आएको यो चिज पर्याप्त छैन र गर्दाखेरि देखेको छ मेरो विचारमा त्यही नै हो हुन्छ मैले पनि त्यही गुनासो तपाईँहरूको देखेको हुनाले हजुर सबै गुनासोहरू सम्बोधन गर्नुपर्छ किनभने नागरिकबाटै आउनु पऱ्यो पहिला त अब
सिङ्गो एउटा देशलाई नै कुनै न कुनै एउटा ढङ्गले नयाँ पुस्ताको राजनीति आइसकेपछि एउटा नयाँ ढङ्गले काम गरौँ भनेर हामी लागेको पनि हो र विशेष गरेर आफ्नो निर्वाचन क्षेत्र र यहाँ वरपर के समस्या रहेछन् भनेर थाहा पाउनलाई मैले एउटा अहिले भर्खरै अब एउटा राम्रो सचिवालयको अवधारणा हामी गर्दै त छौँ तर यो पत्र नै हाल्ने पनि एउटा पुरानै शैली पनि काम लाग्छ अहिले केही समयलाई भनेर हामी सुरु गरेको छौँ एउटा यसलाई निरन्तर अगाडि बढाउँछु म हजुरहरूलाई माछा बिक्री भएको छैन पैसो छैन सबै माछा इन्डियाबाट चोरी निकासीको माछा आइराखेको छ खुलमखुला अब नेपालमा माछा छ गएर भन्सारमा हेऱ्यो भने हप्तामा एक गाडीको छ फेरि हेर्नुहोस् है माछा अब माछा दिनमा तपाईँ 40-50 टनसम्म माछा चाहिँ हरेक दिन चाहिँ काठमाडौँ पोखरा लगायतका अब यहीँ हाम्रै अब यहीँको नारायणगढ बजारमा यसरी भइराखेपछि एक गतेदेखि कुन गेटवेबाट आउँछ बढी मात्रामा आउने भनेको वीरगन्ज त्यसपछि यतापट्टिको भन्सारको उसबाट यो हजुरको प्रतापपुर यो परासी साइडबाट हजुर यो चाहिँ त्रिवेणी साहेब यो चाहिँ ठुटेबारी र 140-150 क्विन्टल हामीले माछा चाहिँ अब त्यो बेला चाहिँ समातेर नष्ट गऱ्यौँ जो अथोरिटिज छ नि उहाँहरूसँग अहिले नै बुझौँ है आज जस्तो प्राधिकरणसँग बुझौँ हामीले अहिले नै सिडिओसँग बुझौँ जो छ होइन किनभने यो यसलाई त म एउटा चाहिँ तपाईँहरूलाई म एउटा ग्यारेन्टी के गराउँछु भने अब यो तपाईँहरूको यो समस्यामा तपाईँहरू दौडिने चाहिँ होइन है अब आजबाट चाहिँ हाम्रो सचिवालयले काम गर्ने तपाईँहरूको लागि त्यो चाहिँ तपाईँहरू निर्धक्क हुनु होला तर तपाईँहरूले हामीलाई आवश्यक पर्ने कुराहरूको इन्फर्मेसन अहिलेसम्म भएको स्टडिजहरू यो सबै चिजहरू तपाईँहरूले गर्नुभयो भने त्यसपछि हामीले काम गर्छौँ अब तपाईँहरूको फर्ममा तपाईँहरूको लागि आवश्यक पर्ने चिजहरू हामी काम गर्छौँ एउटा व्यवसाय गरेको मान्छेले जसले चाहिँ एउटा यत्रो चाहिँ कर तिर्छ इम्प्लोइमेन्ट जेनेरेट गर्छ एउटा इकोनोमीलाई कन्ट्रिब्युट गरेको छ ऊ चाहिँ टाउको दुखाएर यसरी हिँड्नुपर्ने निधार खुम्चाएर हिँड्नुपर्ने चाहिँ यो चाहिँ यो रङ चिज हो यसमा चाहिँ तपाईँ निर्धक्क हुनु होला भन्सारको कुरा आयो आफै पुग्छु म त्यसपछि राज अनुसन्धानमा आफै अब ब्याङ्किङमा धेरै इन्टरफेयर गर्न सकिने कुरो भएन त्यो होइन त्यसमा चाहिँ एक्सपेक्ट नगर्नु होला होइन कृषि मन्त्रालयमा अब गभर्मेन्ट फर्म होला के होला होला मलाई अलिकति समय दिनु होला होइन यसमा कम्प्लिटली म आफै पर्सनल्ली फलो गर्छु पठाएर मान्छे पठाएर होइन ठिक छ पर्सनल्ली फलो गर्छु तपाईँहरूसँगै जान्छु मलाई तपाईँले अहिले म अहिले भएको यो चिजको एउटा कम्प्लिट रिपोर्ट त्यो रिपोर्ट के गरिदिनु पऱ्यो भने तपाईँ अलिकति मैले तपाईँलाई काम हराएको किनभने मसँग चुस्त टिम छ धेरै सेक्टरमा हेर्नुपर्ने भए हुनाले मैले मलाई तपाईँहरूले एउटा मद्दत के गरिदिनुहोस् भने तपाईँले अहिले भोगेको यो अहिले मलाई बताएको चिजहरूलाई यसलाई अलिकति सूक्ष्म तरिकाले यसलाई राइटअपमा ल्याइदिनुहोस् मलाई यी समस्या छन् यी समस्याको तपाईँले देखेको समाधान है तपाईँले देखेको समाधान 1, 2, 3, 4 नीतिगत रूपमा हामीले गर्नुपर्ने चिज हामीलाई सजेसन यो तिनवटा चिज तपाईँहरूले मलाई दिनुभयो जति सक्यो छिटो दिनुभयो र अथोराइज बडीहरू हामी मैले ध्यान दिएँ मैले जानुपर्ने मैले फलो गर्ने अथोराइज बडीहरू यो तपाईँहरूलाई रिलेटेड बडीहरू रिलेटेड गभर्मेन्ट अफिसेसहरू रिलेटेड अथोरिटिजहरू चाहिँ यो हुन् यति एउटा मलाई तपाईँले आज दिएमा भोलिबाट सुरु गर्छु भोलि दिए पर्सिबाट सुरु गर्छु धन्यवाद ल अहिले